चर्चित, स्थापित, प्रतिष्ठित, सुविख्यात कलाकार एवं राजनीतिज्ञ र केही गरौँ भन्ने भावनाले अत्यन्तै उत्प्रोत करिश्मा मानन्दरज्यू। डाक्टर साहब स्वागत छ यता टिम। ल धन्यवाद। राजनीतिका कुरा गर्दाखेरि विश्वदेखि नै नेपालमासम्म हेर्दाखेरि कलाकारको कुरा इन्ट्री हुने र राजनीतिलाई नै त्यो हिसाबमा अगाडि बढेर देश र समाजमा परिवर्तन ल्याउन सबैको कसैको देखिन्छ तर कसैको देखिँदैन। नेपालमा पनि कलाकारहरू प्रवेश गर्ने क्रम एकदम बढेको छ र महानायिका करिश्मा हिजो एमालेमा प्रवेश गर्नुभयो। जस्तै जेलेन्स्कीदेखि यहाँसम्म कुरा गर्ने हो भनेदेखि कलाकारको भूमिका त देखिन्छ। नेपालमा चाहिँ कस्तो देखियो? जस्तै कोमल ओली पनि हुनुभयो, एमालेमै सांसद हुनुभयो, अब अहिले करिश्मा एमालेमै जानुभयो। एमाले पार्टी वास्तवमा कलाकारहरूलाई माया गर्ने पार्टी हो अथवा कसरी लिने? होइन, अब कलाकारलाई माया त गर्छ तर ऊ आफ्नो विचार आफ्नो सिद्धान्तको कलाकारलाई उसले चाहिँ कलाकार भन्ने हो। यो गैर सैद्धान्तिक कलाकारहरूलाई चाहिँ उसले उपभोक्तावादी सोचबाट, किनभने अब अहिले त राजनीतिक दलहरू उपभोक्तावादको शिकार भइसके, डनलाई अनेक किसिमको प्रवृत्तिलाई, उद्यमीहरूलाई, होइन, अब विनोद चौधरीको अथवा कुनै अर्को चौधरीको राष्ट्र निर्माणमा लगानी छैन, योगदान छैन भन्ने त होइन, तर उनीहरूको क्षेत्र त राजनीति होइन नि त। करिश्माको पनि योगदान छ। अब करिश्माको योगदानको बारेमा मलाई त्यत्रो सूचना छैन। अब उनी कलाकार भनेको छ, मैले त्यति उनको कलाकारिताको पारखीमा होइन, तर अब कलाकारको रूपमा करिश्मा मानन्दरको एउटा ग्ल्यामर रहँदै आएको छ विगत समयमा। अब मैले देख्दा त्यो ग्ल्यामरिङलाई चाहिँ राजनीतिमा होम्नुको अभिष्ट चाहिँ राजनीति नै हुन्छ र राजनीतिमा जाने भने राजनीतिक त्याग, लगानी, विचार, सिद्धान्त पनि सँगसँगै हुनुपर्छ भन्ने मेरो चाहिँ दृष्टिकोण भयो। अब यिनीहरूलाई त केही भन्नै हुँदैन, फेरि टोक्न आइहाल्छन्। त्यस कारण मलाई सबभन्दा सुविधा के हुन्छ भने यस्तो विषयमा मलाई नसोध्नु सबभन्दा राम्रो हुन्छ, किन म मनमा लागेको कुरा भनिदिन्छु, उनीहरू त सुन्न तयार छैनन्। भने चाहिँ भौतिक उपस्थिति मात्रै हुन्छ कि अर्थपूर्ण पनि देखिन्छ यस्तो कलाकारहरूको राजनीतिमा भनौँ न, इतिहास नेपालमा? होइन, मेरो दृष्टिकोणले, मेरो विचारले त अब दुईवटा कुरा हुनुपर्छ। एक चाहिँ उनीहरू कलाकार पनि एउटा दृष्टिकोण र आचरणसहितको कलाकार भइदियो भने त्यो कलाकारिताको अलिकति तौल हुन्छ भने जस्तो लाग्छ मलाई। अब कलाकारिता मात्रै भयो, एउटा चाहिँ सपाट कलाकारिता मात्रै भयो भने चाहिँ त्यसले समाजको जे अपेक्षा हो त्यो चाहिँ निर्वाह गर्छ भन्ने लाग्दैन मलाई। र हाम्रो मुलुकमा चाहिँ एकदमै नगण्य कलाकार मात्रै त्यो मैले भनेको व्याख्याबाट निर्मित भएका छन् भन्ने लाग्छ मलाई, होइन। सायद प्रारम्भिक कालमा त्यस्तो थियो कि, जस्तो प्रारम्भिक कालका चाहिँ सङ्गीतकार भने पनि, गीतकार भने पनि, होइन, कुनैलाई पनि हामी पिकअप गर्न सक्छौँ। पछिल्लो कालमा चाहिँ केही अलिकति प्रविधि मैत्री पनि भएका र अध्ययनसँग पनि जोडिएका गीत सङ्गीतकार कलाकारहरूको कुरा फेरि अलिकति अर्कै होला। जेबी टुरेका पनि त इक्जाम्पल लिन सकिन्छ होइन? होइन, जेबी टुरे त अब जनवादी कलाकार भन्ने भयो, त्यो एउटा विचारबाट चाहिँ हुर्केको कलाकार भयो। जेबी भयो, अरिम भयो, रामेश भयो, रामकृष्ण दुवाल भयो, अब जस्तो लोचन भट्टराई पनि सुरुमा चाहिँ जनवादी गायिकाको रूपमा उठिन्, पछि आम गायिकाको रूपमा चाहिँ रूपान्तरित भइन्। अब कोमल ओली पनि लोक गायिकाको रूपमा उठिन्, पछि एमाले सांसद भन्ने कुरा भयो, होइन। अब राजनीतिक दल भनेको त विचार सिद्धान्तबाट बनेको हुन्छ नि त, र त्यहाँ चाहिँ त्यही हिसाबले त्याग बलिदान गरेका, अध्ययन चिन्तन मनन गरेका इत्यादि गरेकाहरूको ठुलो पङ्क्ति हुन्छ। अब ती पङ्क्तिलाई पाखा लगाएर यो उपभोक्तावादी प्रवृत्तिलाई राजनीतिक लाभको लागि
चुनावी फाइदाको लागि एउटा तुरुपको रूपमा प्रयोग गर्ने प्रवृत्ति यता आएर खास गरी वाम पार्टीहरूमा देखिएको छ। सुरुका दिनमा माओवादीसँग जोडियो रेखा थापालाई होइन, त्यो सिको गर्दै कोमल ओली त्यहाँ पुगिन्, करिश्माले पनि चारतिर प्रयासहरू गरिन्, बाबुरामसँग पनि हुनुहुन्थ्यो पहिला, त्यस्तो किसिमको प्रयास गरिन्। त्यसपछि उनी चाहिँ यहाँ आइपुगिराखेकी छिन्। अब भोलि कहाँ पुग्ने हुन् त्यो पनि केही ठेगाना जस्तै अब लोकगायक बद्री पगनी मै पनि एमाले भन्ने चर्चामा रह्यो भन्दाको चुनावमा, तर एमाले चाहिँ अलिकति यसमा चर्चामुखी गर्न समयअनुसार प्रयोग गर्न चाहिँ जानेको हो भन्ने अथवा के भन्ने? होइन, अब त्यो प्रयोग परिणामदायी भयो भने न प्रयोग गर्न जानेको भन्ने हुन्छ, र त्यो परिणाम जनमुखी पनि हुनु पर्यो। जसमा केपी ओलीलाई उनको स्वभावअनुसार पनि फरक पर्दैछ यो कुरा चाहिँ, कलाकारलाई इन्ट्री गर्ने कुरामा चाहिँ। होइन, अब अहिले सम्पूर्ण किसिमको प्रवृत्तिलाई राजनीतिक फाइदाको लागि नेतृत्वले सोचेको कि भन्ने देखिएको छ। अब यहाँ खतरा के भयो भने उनीहरूलाई केही पनि भनिदिउँ उनीहरू उत्तेजित भइहाल्छन्, रिसाइहाल्छन्। अब त्यो उत्तेजित हुने रिसाउने भनेको आफैमा फेरि राजनीतिक संस्कार होइन। अब उनीहरू राजनीतिक संस्कारबाट नआएको हुनाले उनीहरूलाई रिस मात्रै उठ्छ, मलाई यसो भन्ने हुन्छ। त्यसकारण मैले अघि भने अब कलाकार आफैमा राष्ट्रको चाहिँ एउटा ठुलो गहना हो भन्ने छ। तर अब त्यो गहनालाई निर्वाह गर्नको लागि उसँग एउटा आचरण, उसको लगातारको चाहिँ साधना, जीवन्तता, सृजनशीलता, त्यो सब कुरा चाहिन्छ नि त। मैले देख्दा हाम्रो कलाकारितामा त्यो चिज अझै मिहिनेत गर्न बाँकी छ। अब एकाधको प्रस्तुति अहिले मैले भनेको तिर उन्मुख हो कि भने जस्तो राजेश हमालको कुरा गर्दा पनि उनको प्रस्तुतिमा त्यस्तो एउटा सङ्केत आउँछ होइन। कतिपयमा तीव्र एउटा राष्ट्रवादी भावना पनि छ। सन्तोष पन्तको कुरा गरे पनि त्यही हो, गौरी मल्लको कुरा गरे पनि त्यही हो, सरोज खनालका पनि त पहिला बाबुरामसँग जानुभएको थियो। सरोज खनालमा त कलाकारिता पनि छ फेरि। सरोज खनालको अर्कै फेरि उचाइ हो। अब उनी अमेरिका गए के गए, फेरि त्यसले उनलाई उनको कलाकारिता फेरि पछाडि पर्यो। अर्को एकजना हाम्रो मल्ल भन्ने हुनुहुन्थ्यो नि, के हो गौरी शर्मिला, हजुर शर्मिलाको पति हस्बेन्ड क्या कृष्ण मल्ल भयो। उनीहरूमा अलिकति राष्ट्रवादिता होइन, त्योबाट उनीहरू चाहिँ अलिकति बढी प्रशिक्षित छन् भनौँ न। उनीहरू त्यो अभिमुखीकरण उनीहरूमा देखिन्छ। केही कलाकारमा जस्तो अब निर शाह सही अर्थका कलाकार हुन्। अब सांसद हुने कुरा आइरहेछ उहाँको, तर अब उनलाई राजनीतिले नै अब यो सांसद हुने कुराले नै उनलाई अप्ठ्यारोमा पार्दै ल्याएको छ। योभन्दा अगाडिको इतिहासै कलाकारिता जाने हो कि भन्ने हुन्छ नि यस्तो राजनीतिले होइन। अब वास्तवमा नेपाल टेलिभिजनको जग बचाइदिएको निर शाहले हो होइन। तर त्यहाँ पनि राजनीतिले नै उनलाई सफलीभूत हुन दिएन, किनभने राजनीति नभइकन केही पनि गर्न नसक्ने त्यो चाहिँ परिस्थिति। विश्वविद्यालयमा पनि त्यही छ। जस्तो केदार भक्त माथेमा त्यहाँ भाइस चान्सलर हुनुभयो र समाजले निकै माथिल्लो स्थानमा राख्यो, तर राजनीतिले मानेन। दलहरूलाई आफ्नै भक्त चाहिँ त्यहाँ अधिकारी चाहिन्छ र उनीहरूले कलाकारलाई पनि त्यो रूपमा प्रयोग गरेको जस्तो देखिन्छ। अब यो कोणबाट त म यसको कुनै मूल्य देख्दिनँ। तर डाक्टर साहब जस्तै राजनीतिक पार्टीका हिसाबमा अहिलेका केपी ओली एमाले कोमल ओलीदेखि करिश्मासम्मको कुरा उहाँले नै पकड गर्नु भनेको एउटा आधुनिकताको युगमा एउटा मासको लागि अथवा आकर्षकको केन्द्र पार्न त खोज्दैछन् र सफल पनि भएका देखिन्छन्। तर हजुरले भने जस्तै इतिहास बोकेका अरू नेताबाट ऊ सधैँ रुष्ट नै भइरहेको छ नि यो अवस्थामा? होइन, उनीहरू नेपालका राजनीतिक दलका जो नेताहरू छन् उनीहरू चाहिँ सिङ्गो राष्ट्रलाई समाहित गरेर लान सक्ने म जोडकोणमा कसैलाई पनि म देख्दिनँ। केपी ओली भने पनि म देख्दिनँ, अरू कोही भने पनि म देख्दिनँ। उनीहरू खालि आफ्नो नाफाघाटा मात्रै हेर्छन्।
त्यो हिसाबले के पिउलले यो गरे होला अर्कोले ऊ गरे होला भन्ने ठाउँमा अहिले हामी छैनौँ। जस्तो अब यो खालको प्रवृत्ति त भारतमा पनि देखियो। अहिले पनि कयौँ कलाकारहरू त्यहाँभित्र छन् हाउसमा, होइन? कलाकारिताको रूपमा कलाकारको रूपमा उनीहरू अब्बल छन्, तर राजनीतिमा उनको कुनै पनि हैसियत देखिँदैन। राजनीतिमा करियर डेभलप भएको देखेको छैन अहिले। त्यो त कसैले देखेकै छैन सिद्धिको। जस्तो एनटी रामाराव भन्ने पनि साउथका सिने जगतबाटै प्राप्त भएको लोकप्रियतालाई उनले राजनीतिमा अभ्यास गरेका हुन्। उनी आफै चाहिँ त्यो चमत्कारिकताले गर्दा आफ्नो जीवनभरि हाबी नै भए। तर उनी पनि कोरा कलाकार नै थिए भन्ने कुरा उनको एउटा राजनीतिक अब जीवनले देखाएको छ। पछिल्लो कालमा वैवाहिकताको कुरा, अरू कुराहरूले, किनभने उनीहरूमा एउटा कोरा कलाकारिता हुन्छ। दृष्टिकोणसहितको कलाकार हुनु र कोरा कलाकार हुनुमा ठुलो फरक हुन्छ। राम्रो कलाकार त जो पनि हुनसक्छ नि त, होइन? हाम्रो धुर्मु सुन्तलीले नै कलाकारको रूपमा नाम नकमाएको होइन, मजाले कमाएकै हो। तर जहाँ आउन खोजे त्यहाँ त उनलाई सफलता मिलेन। असफल भएकै देखिएको छ नेपालको इतिहासमा त झन्, होइन? त्यो कुरा देखियो नि त त्यहाँ। अब निरशाहको कुरा पनि त्यही हो। एउटा समयमा सफल प्रशासकको रूपमा उनी देखिए, अर्को समयमा उनको करिश्मा केही पनि हेर्न पाइएन। अब झन् फस्ने सम्भावना हुँदैछ अथवा के सल्लाह दिन सक्नुहुन्छ निरशाहलाई, हजुरले एउटा लिजेन्ड भएको नाता? होइन, म त अब अप्पर हाउसमा जाने निरशाह जस्ताले नै हो। तर अप्पर हाउसको पनि अब गरिमा रहेन हाम्रो देशमा। यस्तै खालका मान्छे त्यहाँ लगेर थुपार्ने, कुँडा कर्कट चुना बारेका दुम्बाहरू, फटाहरू, बिचौलियाहरू, पदखोरहरू, यो पद किन्नेहरू, यस्ता मान्छे जाने भन्ने। अब राज्यलक्ष्मी गोल्छा भन्ने थिएन एकजना विराटनगरकी, मैले यो बेलासम्ममा 7.5 करोड दिइसकेको छ पार्टीलाई भनेको छ उनले। त्यस्ताहरूको अखडा भयो त्यो। अब त्यहाँ निरशाह नै त्यहाँ पुगे पनि के हुन्छ र? केही पनि हुँदैन बिचरा। मेरो सुझाव त के छ भने एउटा रिटायर, एउटा मेमोयर लेख्ने, कलाकारहरूलाई प्रशिक्षण दिने, परिसंवाद कार्यक्रम जोइन गर्ने, कलाकार डबली निर्माण गर्ने, मैले त निरशाहको लागि सबभन्दा राम्रो यही हुन्छ। अब एउटा जोकै जोकमा हजुरले कुरा उठाउनु भयो, महानायक राजेश हमालले पनि मेयर बन्नुपर्छ क्या भन्ने कुरा सङ्केत गर्दा वास्तवमा उहाँका विभिन्न अरू योग्यता र क्षमताका आधारमा चान्स दिन सकिन्छ अथवा के गर्न सकिन्छ यस्ता कुरामा? अब त्यो त हुन्छ। राजेश हमाल चाहिँ नगरपालिकाको मेयर हुनु र केही गर्छु भन्ने सङ्कल्प लिए भने त्यो नट ब्याड, त्यो हुन्छ। त्यसलाई सहयोग गर्न सकिन्छ त्यो अवस्था? एकदम सकिन्छ, आँखा चिम्लेर सकिन्छ। के आधारमा डाक्टर साहब यो चाहिँ? होइन, अब नयाँ एउटा मोडल, किनभने आखिर कसैले केही पनि गर्न सकेन, भविष्यमा पनि गर्न धेरै गाह्रो छ। किनभने हाम्रो एटिच्युड नै गलत छ। कोही पनि देश बनाऊ भन्नेपट्टि हामी छैनौँ। हामीलाई कहाँ स्मोकिङ गर्ने, कहाँ टोयलेट गर्ने, राज्यको सम्पत्तिलाई कसरी सदुपयोग गर्ने, एकदम मिनिमम सिभिक सेन्सको कुरा हो नि। तपाईँ यति पनि देख्नुहुन्न। अब यस्तो जनसमुदायबाट तपाईँ के आशा गर्नुहुन्छ भन्नु त? तपाईँ सडकमा हेर्नुहोस्, अहिले जुन त्यो ब्लक इँटा छ, त्यो एउटा इँटालाई कति पर्छ होला भन्नु त? भन्न सक्नुहुन्छ कति पर्छ होला? ब्लक पर्छ नि 20-25 रुपियाँ त एउटा ब्लक। अहिले हेर्नु त, अहिले सडकमा राष्ट्रको सम्पत्ति हो नि। रानी पोखरी पुनर्निर्माण गर्ने कति लाग्यो? धराराको कुरा चलिरहन्थ्यो, ओलीका पालामा कहाँ छ? मेलम्ची 13 अरबको प्रोजेक्ट 31 अरब भयो, त्यसपछि के भयो? पानी आउनु थालेछ हजुरको घरमा मेलम्चीको? कहाँ आउँछ, सुरु नै भएको छैन, त्यो छोडिदिनु कुरा। तर जुन मैले खालि के भने राष्ट्रको सम्पत्ति के हो भनेर पनि तपाईँ आकलन गर्नुहुन्न, बुझ्नुहुन्न भने तपाईँले कसरी नगरपालिका चलाउन सक्नुहुन्छ? तपाईँ कसरी राजनीति गर्न सक्नुहुन्छ? त्यसो विकल्पको आधारमा के एउटा पारिवारिक पृष्ठभूमि अथवा एउटा दम भएको कलाकारको निम्ति राजेश हमाल जस्ताको आवश्यकता अबको छ दुनियाँमा भएको हो त भन्न खोजेको? होइन, त्यो त्यताबाट त त्यसलाई त म कुनै मूल्यमा राख्दिनँ। तर मेरो भनाइ के भने राजेश हमाल त आफैमा एउटा कम विवादित, पढाइ लेखाइ पनि भएको, मान्छेले आशा पनि गरेको एउटा राष्ट्रिय कलाकार हो नि त। त्यो कलाकार चाहिँ यो ठाउँमा आउँछु भन्यो भने ऊ एउटा हिम्मत लिएर आउँछ नि त। ऊ एउटा मिसन भिजन लिएर पनि आउन
अब आउँछ आउँदैन म भन्न सक्दिनँ, तर त्यो पनि त्यहाँ चाहिँ किनभने केही सोचेरै आउँदो हो नि त। जस्तो म भन्नु न, म कुनै पदको आकाङ्क्षी छैन, किनभने पद भन्ने बित्तिकै कमाउने र लुटाउने भन्ने बुझाइ छ हाम्रोमा। पद भन्ने बित्तिकै अब मैले त्यो गरिनँ भने वरिपरिका मान्छेहरू मसँग एकैचोटि रिसाइहाल्छन् र उनीहरू नै मलाई बदनाम गर्न थाल्छन्। पदको त्यो छ नेपालमा। अब त्यो गर्ने हो भने त न म त्यहाँ जानुको अर्थ छ, न राजेश हमाल त्यहाँ जानुको अर्थ छ, केही पनि अर्थ छैन नि। जसरी माओवादी आउनुको केही पनि अर्थ भएन नि। माओवादीले विगत समयका जति पनि विकृति विसङ्गतिहरू छन् त्यसलाई हटाएर एउटा कमसेकम जनप्रिय बाटो लिदेला भनेर न मान्छे माओवादीप्रति आकर्षित भएका थिए। तर माओवादी र खाओवादीमा त केही पनि फरक देखिएन। अहिले प्रचण्ड एकजना घाइतेलाई उपचार गर्छु भन्ने हिसाबमा लागेका छन्। चुनावी माहौल बनाउन खोजेका अथवा के हो? होइन, त्यो उनलाई अब प्रकाश सपुतको गीतले ठुलो दबाब भयो नि त उनलाई। किनभने अब माओवादीसँग जोडिएका चाहिँ लडाकुहरू त यौन बजारमा पुगिसके भन्ने कुरा आयो। त्यो त पर्दाफास जस्तो भयो। अब त्यसपछि उनलाई पीडा बोध भयो होला। वास्तवमा माओवादीको ठुलो पङ्क्ति त विस्थापित छ, आहतमा छ। माथिल्लो पङ्क्तिले मात्रै सुविधा र अवसरहरू हत्याइराखेको स्थिति छ। हजुरले प्रचण्डको कुरा भने जस्तै अलिअलि मनन चाहिँ गर्छन् प्रचण्ड जे भयो नि यस्ता कुराको? होइन, प्रचण्ड अलिकति अरूभन्दा पोलिटिकल मान्छे हुन्। उनले सकेनन् बिचरा, अब त्यो नसक्न त पाइयो नि, तर त्यतिको पनि अर्को भइदिएन। त्यसको फाइदा उनलाई छ। त्यसैलाई मैले उनको एउटा डाइनामिक एउटा क्यापेसिटी भन्दैछु मैले, होइन? अरूभन्दा उनीमा त्यो डाइनामिजम छ। अब अहिले आएर घाइतेहरू यस्ताहरूलाई म गर्छु भन्ने कुराले प्रचण्डको साखलाई के बनाउँछ? उनले प्रयोगमा ल्याउन सक्ला नि त भन्ने कुरा होइन। अब त्यत्रो यसले केही पनि फरक पार्दैन। किन त्यो पनि केपी ओलीले कलाकारहरू पार्टीमा प्रवेश गराए जस्तै नै जम्मै थाहा छ नि। किन त्यो गर्छ कसैले, राजनीतिक दलले त्यो किन गर्छ भन्ने कुरा जम्मै थाहा छ। देश जनताको लागि त होइन नि। त्यो देश जनताको लागि हुँदैन। कसरी हुन्छ त? त्यो त अभ्यासै छैन नि। तपाईँ र म बोलिरहेको छु, होइन? तपाईँको एउटा हिसाब होला, मेरो एउटा हिसाब होला। दुवैको दावा के छ भने हामी यो देश र जनताको लागि नै गरिराखेका छौँ, यो छ नि दावा। तर आम मान्छेले मान्दैन। आयो एउटा युट्युबे भनिदिन्छ, सुरेन्द्र केसी टिभीमा अन्तर्वार्ता दिन पाउँदैन, युट्युबमा मचिन्छ भनिदिन्छ। तपाईँ के गर्नुहुन्छ? किन माहौल बिगारिदिएको छ मान्छेले। त यो कारणले हामीले चाहिँ सब्सट्यान्सियल केही पनि गर्न सकेका छैनौँ। त्यही भएर एमाले पार्टी विगतदेखि हजुर त यसमा ज्ञाता नै हुन्छ नि त। यस्ता विभिन्न व्यक्ति इन्ट्री अथवा उसको भिजन मिसन डेभलप भएको छ कि के छ त डाक्टर साहब? होइन, त्यहाँ आयाराम गयारामहरूको नै चल्ती छ जुनसुकै पार्टीमा पनि। एक समय थियो जम्मै माओवादी भए, अब त्यसपछि फेरि माओवादीले पनि उहिरहेछ भन्ने कुरा भइसकेपछि त्यहाँबाट मान्छे विकसित हुन थाले। अब अहिले तपाईँ देखिरहनु भएको छ, खुरुखुरु माओवादीबाट पनि छोडे भन्ने सुन्नुहुन्छ, एमाले माओवादी भयो भन्ने पनि सुन्नुहुन्छ, अनि माओवादी एमाले भयो भन्ने पनि सुन्नुहुन्छ, कति त काङ्ग्रेसमै पसे अरे भन्ने पनि सुनिरहनु भएको छ नि। अब यी त आयाराम गयारामहरू हुन्। यस्ताको त केही पनि मूल्य हुँदैन नि। मेरो भनाइ चाहिँ एउटा मूल्य भत्ता, एउटा मूल्य निर्माण गर्नु पर्यो। कोही पनि आउने जाने हो भने प्रक्रियाबाट, तामझामबाट होइन, आफ्नो ग्ल्यामर र सेलिब्रिटीलाई दुरुपयोग गरेर होइन। यो त सिधै जम्प गर्ने कुरा हो नि। एमाले जोइन गर्ने भने प्रारम्भबाट चाहिँ पद्धतिसङ्गत तरिकाले आउनु पर्यो। माओवादी जोइन गर्ने भने प्रारम्भबाट। तर हजुरले भने जस्तो मोहन चन्द्र जस्ता कता गए अथवा यता प्रचण्डसँग सम्बन्धित वैद्यहरू जस्ता कता त्यो कन्टिन्युटी हुनै सकेन नि त त्यस्ता व्यक्तिको। त्यही त अवसरवाद र उपभोक्तावाद त्यहाँभित्र हाबी छ नि त। अथवा इमान्दारिताको त्यहाँ ठाउँै हुँदैन भन्ने कुरा हो अलिकति होइन। अब मुख्य कुरा राजनीति के हो त्यो बुझ्नुपर्छ। राजनीति भनेको एउटा ग्ल्यामरियस मानिसहरूको धन्दा होइन नि। राजनीति भने त समाज बदल्ने प्रक्रिया हो। यो चाहिँ मिसन भिजनसँग सम्बन्धित हुन्छ। तपाईँसँग के भिजन छ त्यसलाई चाहिँ साकार बनाउन
तपाईँ के तपाईँसँग चाहिँ पोलिसी प्रोग्रामहरू छन्, त्यसमा को कहाँ कसरी फिट हुन्छ, एउटा यो पक्ष भयो। अर्को यस्ता किसिमका चाहिँ सेलिब्रिटी र ग्ल्यामरस व्यक्तिहरूलाई जसको एउटा राष्ट्रिय लेभलको चाहिँ क्रेज छ, त्यो क्रेज भएका व्यक्तिलाई पार्टीमा उलेर होइन, विभिन्न संवैधानिक निकायदेखि राज्यसभासम्म पुर्याएर राष्ट्रपति उपराष्ट्रपति पद पनि यस्ता मानिसहरूका लागि। भारतमा तपाईँ हेर्नुभयो भने प्राय यस्तै मानिसहरू मात्रै देख्नुहुन्छ कि स्वतन्त्रता सेनानीको पृष्ठभूमिबाट आएका, कि समाज सुधारकको रूपमा चाहिँ ख्याति कमाएका, तर पछिल्लो कालमा चाहिँ त्यहाँ पनि उपभोक्तावाद हावी भयो। पार्टीभित्रको एउटा पात्रलाई किनारा लगाउनु पर्यो अथवा कुनै पारितोषिक दिनु पर्यो भने तिमी राष्ट्रपति भनिदिने चलन आयो। अब जस्तो यी हाम्रो पनि भन्नुहुन्न, अब रामवरण चाहिँ तराईबाट राष्ट्रपति भएको, तराई मुलुकले पनि अवसर पाउँछ भन्ने कुरा एउटा नमुना हो इत्यादि भन्न खोजियो। वास्तवमा त्यो हिसाबले रामवरणलाई राष्ट्रपति बनाइएकै थिएन। राष्ट्रपति हुने पालो गिरिजाको थियो। प्रचण्डले द्वैध सत्ता कायम हुन्छ भन्ने कुतर्क झिकेर गिरिजालाई निषेध गरिदिए। निषेध गरिदिसकेपछि बाहिरी तत्त्वले चाहिँ एउटा पासा फालिदियो त्यहाँ। फलस्वरूप जम्मै दलले चाहिँ नयाँ एउटा मूलको प्रवृत्तिलाई त्यहाँ पुर्याउने होडबाजी गरे। यताबाट रामवरण आयो, उताबाट रामप्रीत आयो, माओवादीले चाहिँ राजाराम अगाडि सारिदियो। सबै रामै राम अगाडि आए। माओवादीको खेल थियो। माओवादीले के तर्क निकाल्यो भने राजाराम चाहिँ प्रथम गणतन्त्रवादी भएको हुनाले उनलाई राष्ट्रपति बनाउनुपर्छ भन्ने झिकिदियो बिङ्गा। अब उनी वास्तवमा गणतन्त्रवादी पनि हुन्, लडेर आएका पनि हुन्, अनि तराई मुलका पनि हुन्। अब अन्य दलहरूलाई पनि ठुलो चुनौती भयो। अब गिरिजाले देखे जित्न सकिँदैन, एमाले देख्यो जित्न सकिँदैन, अनि त्यो माओवादीको गोलचक्करमा पसेर सबैले तराई मुलको उम्मेदवार अगाडि बढाउँदा तराई बिचमा प्रतिस्पर्धा हुँदाखेरि ट्याक्क रामवरण गइदिए। अब त्यहाँ न सुविचारित रामवरणलाई त्यहाँ लैजाउँ भनेर लगिएको, न रामवरण त्यो पद डिजर्भ गर्थे, न अरू कुनै कारणहरू त्यहाँ थिए। तर अब रामवरण आफैमा चाहिँ एउटा एकदमै पढे लेखेको डाक्टर चिकित्सक भएको हुनाले तराईबाट हुर्केको एउटा संस्कार नेता बिपी कोइरालासँग पनि संसर्गमा रहिसकेको नेता हुनाले बाध्य उनले त्यो पदको गरिमालाई अरूको तुलनामा मेन्टेन गरिदिए। अब तपाईँ यसलाई आफ्नो सुविधा अनुसार व्याख्या गर्न सक्नुहुन्छ। मैले एउटा कोड दिन खोजेँ, मेरो यसमा कुनै आग्रह छैन। रामवरण व्यक्तिगत रूपमा मेरा पनि मित्र हुन्, म उनको रेस्पेक्ट पनि गर्छु, तर मैले एउटा कोड मात्रै दिएको, कुनै आग्रह यसमा छैन। यसमा पनि मान्छेले आग्रह राख्न सक्छन्, अरू कोहीमा पनि आग्रह राख्न सक्छन्, राख्न सकिन्छ। त्यस कारण मेरो चाहिँ जोड कहाँ हो भने आग्रह राख्ने कुराबाट बस्दै यी चिजहरूलाई किन बुझ्नु हामीले पर्यो भने यसलाई उनीहरू नकारात्मक रूपमा लिइदिन्छन्। तपाईँ एक शब्द भन्नुहोस् कसैलाई, सबै त राजेश हमाल हुँदैनन् नि। राजेश हमाललाई कति गाली गरे, के गरे, उनले त्यसलाई हिसाब गरेन। किन अघि तपाईँले खानदान के भन्नु भने त्यो एउटा ब्याकग्राउन्डबाट आएको मान्छे भएको हुनाले त्यसलाई उनले सहजै रूपमा लिए। तर सबैले त्यो गर्न सक्दैन। भोलि उत्तेजित भएर चाहिँ एकदम प्रेस रिलिज गरिदिन्छन्। कोमल ओलीको पनि मैले कतिचोटि नाम लिएँ, बिचरा उनले पनि त्यस्तो रियाक्ट गरेको मैले सुनिनँ। किनभने मेरो कोमल ओलीप्रति पनि एउटा उच्च सद्भाव हो। एउटै कुरा के हो भने राष्ट्रिय सभामा जानको लागि अलिकति छिटो भयो। किनभने त्यहाँ त थुप्रो, अघि तपाईँले जेबी टुरेकै नाम लिनुभयो। अब कुन्ता शर्मा छिन् ऊ धरानमा, शहीद पत्नीहरू छन् उता झापामा, सबका सबलाई म कहाँ चिन्नुला र, चिन्दिनँ नि। अनि कसरी कोमल ओली त भनेको मैले।
तर यहाँ केही क्षेत्रबाट पनि जस्तै प्रकाश सपुतले देखाइदिए त वास्तवमा राजनीतिक हिसाबले इफेक्ट त पार्दो रहेछ नि त साँच्चै नै गर्ने हो भने त होइन त होइन प्रकाश सपुतसँग त जुन किसिमको क्षमता थियो उनी पनि त यो छोटो बाटो लिन सक्थे नि त, लिएनन् नि त। उनले त्यो बाटोबाट आफ्नो हैसियत त्यहाँ देखाइदिए, यो उनको महानता हो। तर अब त्यो कुरा त अहिले चल्तीमा छैन। कसरी झम्टे त प्रकाश सपुतलाई यिनीहरूले? ओहो प्रकाश सपुतसँग एउटा चाहिँ रहेछ सृजनशीलता, त्यता गएनन् नि त। बाध्य भएर उनले चाहिँ सृजनालाई त्यहाँबाट हटाउनु पर्यो कि परेन? त सहन तयारै छैन मान्छे। ऊ केही पनि सहँदैन नि। उसलाई मन नपरेको कुरा तपाईँ भन्नु हुँदैन। तपाईँले उसलाई मन नपरेको पहिरन लगाउनुहुन्न तपाईँले। समाज त त्यहाँ छ नि त। त्यसकारण मैले भने अब यस्तो चिजमा चाहिँ प्रवेश नगरेकै कल्याण छ अहिले। त्यो ऊ सुन्नै मान्नै तयार छैन। सुन्नै सक्दैन। झन् यो कम्युनिस्ट पार्टीले त सुन्नै सक्दैन। यो थ्योरीमा लाग्छ र यो कुरा थ्योरीमा त लाग्छ, तर यहाँ चाहिँ त्यो पनि भ्रष्टीकरण भएर गएको छ। कम्युनिस्ट आफै एउटा असहिष्णु एउटा स्कुल अफ थटको सिद्धान्त हो भन्ने नि देखिन्छ। भौतिक रूपमा नै सिद्ध्याइदिने यो अभ्यास कम्युनिस्ट विचारभित्रको यो एउटा चुनौती छ। तर अब यहाँ चाहिँ कम्युनिस्टको आवरणमा एक खालका क्यारियरिस्टहरूको चाहिँ जमात हो। यो कम्युनिस्ट होइन नि त। यो यिनीहरू क्यारियरिस्ट मात्रै हुन्। न काङ्ग्रेसहरू डेमोक्रेट हुन्। उनीहरू काङ्ग्रेस मात्रै हुन्, डेमोक्रेट होइनन्। यिनीहरू क्यारियरिस्ट मात्रै हुन्, कम्युनिस्ट होइनन्। त्यसै कारण त करिश्माहरूलाई एमाले हुन सम्भव भयो नि। नत्र करिश्मा कोमल ओलीहरू कसरी कम्युनिस्ट हुने भन्नु त? हुन सकेछ कम्युनिस्ट। हामी कम्युनिस्ट हुन सक्छौँ, म कम्युनिस्ट हुन सक्छु। त्यस्तो सम्भव छ अहिलेको समयमा? कम्युनिस्ट नभएर यो भइरहेको थियो। यस, सजिलो छ त्यहाँ। कम्युनिस्ट हुनु अबको जमानामा मान्छे कम्युनिस्ट हुन सक्दैन नि। त्यो सम्भव छैन त्यो। किनभने त्यो मान्छेको केमिस्ट्री भन्दा परको कुरा हो। त्यो हुन सकिँदैन कम्युनिस्ट। जाक साहब अलिकति कुराकानी फरक गरौँ। नेपाली समाज कता जाँदैछ? जस्तै एउटा लेटाङ घटना यस्तो भयो कि लाइक कसरी बुझ्ने भन्ने कुरा, व्यक्ति कस्तो अवस्थामा गयो भन्ने कुरा, एउटा सामान्य घटना लिएर त्यहाँ निर्दोष प्रहरीले खुकुरी रेटेर मारिनु पर्ने अवस्था आयो। यसलाई अलिकति थोरै भनिदिनुहोस् त, समाजको बारे मात्रै के हुँदैछ? होइन, त्यो त समाज त्यसमा जिम्मेवार छैन, राजनीति त्यसमा जिम्मेवार छ। किनभने आपराधिक सोचका मानिसहरूको हातमा राजनीति छ। त्यसपछि प्रहरी निसाय भन, ऊ केही गर्न सक्दैन, ऊ गोली चलाउन सक्दैन, ऊ डन्ठी प्रयोग गर्न सक्दैन। तपाईँ किन लेटाङ भन्नुहुन्छ? ती बारेसम्म देख्नु भएन? पहिला एउटा डन्ठीले मान्छे एउटा काम हुन्थ्यो जिल्लामा। किन त्यति बेर प्रहरी जस्तो थियो नि त? अब अहिले प्रहरी त प्रहरी जस्तो छैन। ऊ आफ्नो जागिर बचाउनमा मात्रै ऊ तल्लिन्छ। तपाईँ अहिले देखिरहनु भएको छ आइजी प्रमोसनको प्रकरणमा। सधैँ यो प्रकरण किन आउँछ खास? अनि ऊ त्यस्तरी गराउनुपर्छ प्रहरीलाई। अनि अब आफ्नो क्यारियरबाट आएको प्रहरी भयो भने त ऊ त्यो गर्न तयार हुँदैन। त्यसपछि चाहिँ लेटाङ हुने हो। नभए प्रहरीलाई रेटी मार्दा तपाईँ लेटाङको कुरा गर्नुभयो। कैलालीमा यही भएको हो नि त। यहाँ त एकजना जवान बिचरा नियता, एकजना महिलामाथि यो हमला भयो। उहाँ कैलालीमा त एसएसपी लेभलको चाहिँ 8 जनाको ज्यान गएको छ। 2 वर्ष 3 वर्षको बच्चा मारिएको छ त्यहाँ। लेटाङमा के भएको छ त्यसको तुलनामा? के गल्ती थियो त्यो बच्चाको? त्यसकारण प्रहरीको मनोबल अहिले चाहिँ एकदम गिरेको छ। प्रहरी राजनीतिक दलको तपाईँ देखिरहनु भएको छ नि त। अब प्रचण्डकै अङ्गरक्षक भएको मान्छेलाई एसपी बनाएर चाहिँ उनले आफ्नो जिल्लामा लगे। के काम गरे होला तिनीले? ल भन्नु त। किन लगेको होला तिनलाई त्यहाँ? देखिछ त। यो त अर्को पार्टीको कार्यकर्ताले त देखिराखेको हुन्छ। त्यसपछि तँलाई भन्ने हिसाब आउँछ त्यहाँ। तपाईँ देख्नुभयो एकचोटि तनहुँमा कि कहाँको घटना थियो? तपाईँले सम्झिनुभयो कि बिर्सिनुभयो मलाई थाहा छैन। हाम्रो सरकार आयो भने तँलाई म देखाइदिउँला भनेको चाहिँ एउटा फ्याङ्टे नेताले। इगो लिएको छ।
होइन यो भन्नु नै कस्तो, हाम्रो पार्टी आयो भने तँलाई देखाइदिन्छु भने के हो, म सञ्चार मन्त्री भयो भने तेरो युट्युब बन्द गरिदिन्छु भन्न पाउँछु म, तर गर्छन् यहाँ। त्यसपछि मैले लेख्दा लेटाङको घटना घट्छ। डाक्टर साहब, कुराकानीको अन्तिममा छौँ हामी। एमसिसी प्रकरण आयो र चुनावमा चाहिँ काङ्ग्रेसले घर घरको कार्यक्रम गर्दैछ, जसमा अब प्रकाशन म जस्तै व्यक्ति हुनुहुन्छ, चीनले पनि एमसिसी जस्तो अनुदान दिए अझै लिन्छौँ भन्ने कुरा छ र यसलाई यो गरियो कुरालाई देउबा यो सरकार सफल भएको कुरा मानिरहेको छ भनेपछि यो कुरा चाहिँ गरेको गरे छोड्ने भयो होइन यो गठबन्धनले? होइन, यो त गरेको गरे होइन, यो त पहिला भएको कुरा हो। यो त 30% यसको काम अगाडि बढिसकेको छ। यो कसैले रोकेर रोकिँदैन, यो कसै गरी पछाडि जाँदैन। यो यत्तिकै हल्लियो मेलम्जी भयो भने म भन्न सक्दिनँ, तर यो रोग हो, अब तपाईँको शरीरभित्र पस्यो। यो तपाईँ पन्छाउन सक्नुहुन्न। तपाईँलाई क्यान्सर लाग्यो भने तपाईँ के गरे पनि तपाईँ त्यसबाट चाहिँ मुक्त हुन सक्नुहुन्न। भनेपछि एमसिसी लगायतका अनुदान अब समस्याका रूपमा अगाडि बढे। अनि यो खेलोमेलो हो नि त, एमसिसी भनेको खेलोमेलो हो। यस खेलबाट चाहिँ स्थायी रूपमा अमेरिका नेपालमा आउने कुरा हो यो, र हुन्छ त्यस्तो। त्यस कारण चाहिने कुरामा विचार विमर्श गर न भनेर मैले कति भने होइन, कोही पनि मानेन। मलाई पनि एकचोटि तिमीहरूको नेसनल पर्दामा बोलाऊ न भने कसैले पनि बोलाएन नि त, किनभने म यो कुरा भनिदिन्थेँ, यो कुरा भनाउन चाहँदैनथे उनीहरू। अहिले पो बिचरा युट्युबको सिस्टम छ र म अलिकति यताउता, होइन, न त म जस्ता मान्छेको विचार त कहिले पनि जनसमक्ष आउने थिएन। तपाईँ यही भन्नु न, लीलामणिले त्यस संवादको कार्यक्रममा तँ हिजडा आओस् भने, होइन, अब अहिले चुनाव अगाडि उनीहरू एक शब्द पनि नबोल्ने अरे, अनि हिजडो को रहेछ त? एमसिसीको पुरै विरोध गर्ने मान्छे हुनु? पुरै मात्रै होइन कि लेखनाथ पौडेल कि के भन्ने थियो नि, नेउपाने त जुत्ता हान्छौँ त्यस्तो दलाललाई भन्थे। अनि खोइ त अहिले उनी ऊ बोल्नै सकेको खोइ त अनि नाटक गरेका हुन् यो अथवा के हो? होइन होइन, यो उनीहरू अब के भन्ने यसलाई, अब यो उनीहरूलाई प्रचण्ड कसरी राजनीति गर्दैछन् भन्ने सायद थाहा छैन, थाहा नभएर होला। कसरी जनयुद्ध भयो भन्ने थाहा भएन। उनीहरू लडे, बिचरा निर्दोष मान्छे थिए, तर जनयुद्धको पछाडि के थियो कसो थियो भन्ने कुरा थाहा भएन होला उनीहरूलाई। त्यसपछि उनीहरू यस्तो कुरा भयो। अन्त नारायण काजी जस्तो मान्छे 110% हाम्रो पार्टीले एमसिसी गर्दैन भनेको छ, अनि भयो त 110%। भनेपछि थाहा रहन्छ नि त नारायण काजीलाई पनि के गर्दैछ नेतृत्वले भन्ने कुरा, नारायण काजीलाई पनि थाहा रहन्छ। अब नारायण काजी त कोर लिडरसिपका भन्ने हाम्रो बुझाइ थियो नि। अब कहाँ अब लीलामणि र लेखनाथ नेउपानेलाई थाहा हुन्छ त यो कुरा? थाहा हुँदैन नि। प्रचण्डलाई मात्रै देखियो थाहा भएको वास्तवमा, होइन सबै कुरा। त्यो त तपाईँ पुल्चोकको सभामा एमसिसी विरोधी नारा लाग्दा देन दिएर रोकेको होइन, रोक्न लगाइन् पम्पाले पुरस्कार स्वरूप मन्त्री भइन्। अब लीलामणि पनि मन्त्री हुन्छन्, पुरस्कार थियो त्यो। अनि अरू के त भने नि, न त पम्पाको मन्त्री हुने पालो, र उनीहरू त पार्टी फुटाउने हुन् रामबहादुर थापा बादलसँग। बादललाई पार्टी फुटाए बापत दण्डित गर्नुपर्ने कि मन्त्री बनाउनु पर्ने? त यो एउटा भ्रष्टीकरण उपभोक्तावादको प्रवृत्ति हावी छ। जस्तो अघि हामीले कलाकार इत्यादिको कुरा गऱ्यौँ नि, उनीहरूले एउटा प्रक्रियाबाट हुनु एउटा अर्कै कुरा हुन्छ, तर यो त खालि के भने उपभोक्तावाद हावी छ त्यहाँभित्र। यहाँ प्रचण्डको कति बाटो पनि देखिन्छ। अब अहिले मन्त्रालय नयाँ हुने कुरामा हाम्रो हैसियत अनुसार अगाडि बढ्नुपर्छ, राम्रा मन्त्रालय भन्ने लागेको छन् प्रचण्ड, यो छोड्दैनन् अथवा होइन? यिनीहरू त अब अवसरवादीहरू हुन्, अवसरवादीको कुनै चरित्र हुँदैन, कुनै स्वरूप हुँदैन, कुनै आदर्श हुँदैन। मैले पहिला पनि भनिसकेँ, होइन? अब अहिले प्रचण्डलाई जोरी खोज्नु पर्यो, किनभने उता गठबन्धन हुँदैन के भन्दैछन् काङ्ग्रेसका धनराज गुरुङहरू। त्यसो भने हामीलाई पनि माल चाहियो, भाग चाहियो भनेको होइन भने हामी पनि चाहिँ तिमीहरूको जस्तो च्याखे थाप्न हामी पनि जान्दछौँ भनेर प्रचण्डले चाहिँ गठबन्धनको लागि घुर्क्याएको। अब काङ्ग्रेस पनि त्यहाँ म्याउ गरेर मन्त्री हुन पर्खिराखेका होलान्। ओहो, प्रचण्डले यसो भनिदियो भने त हामीले भोलि भाग्न पाउने भयौँ भनेपछि प्रचण्डलाई हुन्छ भन्नुमै कल्याण रहेछ कि भन्ने खालको माहौल निर्माण गर्नको लागि प्रचण्डले यो पासा फालिदिएको। न त काङ्ग्रेसहरू म्याउ गर्ने भयो नि त। ठुला कुरा गर्छौ तिमीलाई सडकमा ल्याइदिन्छौ त भन्न थालिसकेका छन् नि उनीहरू। अब सडकमा ल्याइदिन त प्रचण्ड फेरि माहिर छन्। केपी ओलीलाई कसरी बार्दलीमा पुर्याइदिए त? प्रचण्डले हो यो। त्यो त देखिरहनु भएको छ तपाईँ। त त्यो एउटा त्रास देखाएपछि त
विचलित हुने भए शेरबहादुर, फेरि शेरबहादुरको बारेमा के भनिन्छ भने आफ्नो स्वार्थको लागि उनी जे पनि गर्न उद्धत हुने मान्छे। विगत पनि त्यही छ, ठ्याक्कै लगेर राजाको चरणमा संविधान बुझाइदिने मान्छे हुन् शेरबहादुर त। त्यस कारणले शेरबहादुरको यो बानी प्रचण्डलाई राम्रोसँग थाहा छ। यो चुनावी तालमेल माधव नेपाल प्रचण्ड देउबाको कुरा के हो डाक्टर साहब? एकदम तातेको छ, छोटोमा भन्नुहोस् त। होइन, उनीहरूले चुनावी तालमेल नगरे भने उनीहरूको अस्तित्वै बन्दैन, कसैको पनि, काङ्ग्रेस बाहेकको। काङ्ग्रेस बाहेक। त्यस्तो बेलामा उनीहरूले चाहिँ गठबन्धन गर्नु अपरिहार्य छ उनीहरूको स्वार्थको लागि। अब काङ्ग्रेसीहरूको के छ भने वामपन्थीहरूको कलह गरेका बेला नै हामीले हो राजनीति आफ्नो हातमा ल्याउनुपर्छ। त्यो मौका हामीलाई एकल रूपमा त्यस्तो खालको सम्भावना छ। भविष्यमा यो मौका नआउन सक्छ, कहीँ यस्तो नभइजाओस् फेरि वामपन्थीहरू एक हुन्, किनभने एमालेको पङ्क्ति चाइनामा पुगिसक्यो भन्ने छ। यो माओवादीहरू र एमालेहरूकै बिचमा गठजोडको प्रपञ्च हो कि भन्ने पनि छ। अनि त्यो भयो भने त हामी घरकानगाटका हुन्छौँ, फेरि वामपन्थीहरूको वर्चस्व बन्छ भन्ने त्रास त्यहाँ भएको हुनाले अनि उनीहरू यस्तो किसिमको दोहोरो तेह्रो कुरा गरिरहेका। लिङ्कडिन जस्तो व्यक्तिको विकल्प अलिकति सोचमा आएको हो डाक्टर साहब, तपाईँ जस्तो बौद्धिक व्यक्तिमा पनि के भन्न सकिन्छ? होइन, अब लिङ्कडिन भनेको बौद्धिकसँग सम्बन्धित छैन, राजनीतिसँग सम्बन्धित छ। अब काङ्ग्रेसको सभामा गएर तिमीहरू सबै चोर हौ भन्दा काङ्ग्रेसी जनहरूले नै हो भनेपछि त अब चोरहरूमाथि हावी हुन त कुनै गाह्रो कुरा छैन नि। अब अहिले नेपाली जनमानसले दाहिने देब्रे भनेर चाहिँ एउटा बुद्धि विनोद गरेको म देख्छु। वास्तवमा काङ्ग्रेस कम्युनिस्टहरूको अलोकप्रियताको र अवसरवादलाई त पूर्वपञ्चहरूले आफ्नो पोल्टामा पारेका हुन् नि त। हिजो 18 सिट हुँदा सूर्यबहादुर थापा 18 मन्त्री बनाएर हिँडे, प्रधानमन्त्री लगायत। आलो पालो पञ्चहरू मन्त्री प्रधानमन्त्री भए। कमल थापाले 20औं वर्ष चाहिँ राजनीतिको टाउकामा गिर खेल्नुको पछाडि त्यही तत्त्वले काम गरिराखेको थियो। अब चाहिँ पुरै गल्ती बिर्सेर अगाडि बढ्नु भन्दैछन् होइन? अब चाहिँ त्यसपछि कमल थापालाई ठेगान लाउनु पर्ने त्यहाँ स्थिति आयो। अब कमल थापालाई ठेगान लगाइसकेपछि एउटा नयाँपन त्यहाँ आएको छ। राजेन्द्र लिङ्गदेन भनेको राप्रपाका नयाँपन हुन्। अब नयाँपन, नयाँ दुलैको, नयाँ जोगीको, बाक्लो खरानी के भन्छन् नि, अब त्यो चिज त्यहाँ देखिँदैछ। अब जुन एउटा स्टक अफ भोट राप्रपाको थियो, जे एजेन्डा राजतन्त्र, राष्ट्रियता, हिन्दू धर्मको जुन एजेन्डा थियो नि, त्यो एजेन्डा त एक हिसाबले खाली नै छ नि त। र त्यो एजेन्डालाई समात्ने अभिप्रायबाट चाहिँ राजेन्द्र लिङ्गदेन आइराखेका छन्। त्यसको क्रिया प्रतिक्रिया अहिले समाजमा देखा परेको र काङ्ग्रेस एमालेको जुन किसिमको अशिष्ट र जनविरोधी जुन राजनीतिक एउटा अभ्यास हो, त्यसको फाइदा राजेन्द्र लिङ्गदेनलाई भएको। नयाँपन, कमल थापाको तानाशाही र जुन भोट ब्याङ्कबाट चाहिँ राप्रपा उभिएको थियो त्यो प्रतिको कमल थापाको घातलाई ट्र्याकमा ल्याएको राजेन्द्र लिङ्गदेनले। त्यति कुरा हो, किन 24 सिट जितेका थिए नि त समानुपातिक हिजो त राप्रपाले त। अब ती कमल थापाको बेइमानीले गर्दाखेरि ती भोटहरू मूलत काङ्ग्रेसमा गएका थिए, एमालेमा गएका थिए। अब राजेन्द्र लिङ्गदेनले त्यो आफ्नो स्टकलाई चाहिँ आफ्नै कित्तामा ल्याउने एउटा घटनाको रूपमा चाहिँ मलाई लाग्छ यसलाई लिनु सबभन्दा राम्रो हुन्छ। अन्तिममा डाक्टर साहब, नेपालमा चीन अथवा अमेरिकाको जे वस्तु आए पनि त्रसित हुने अवस्था आयो, जसमा अस्ति अमेरिकी सेनाको कुरा र अब चिनिया विदेश मन्त्री आउने कुरामा के हो कसो भन्ने थालेको छ। यसलाई कम्प्रोमाइज गरेर कुरा गर्दा के हुँदैछ डाक्टर साहब यो कुरामा? यो चाहिँ एकदम गलत हुँदैछ, किनभने अमेरिकी सेना आउँछ, एमसिसी भनेको सैनिक प्रोजेक्ट हो भन्ने एउटा मनोगत प्रारूप खडा गरियो यहाँ। त्यो आफै गलत थियो।
त्यो एउटा आर्थिक परियोजना थियो भने त्यसलाई सैनिक परियोजनाको दिशातर्फ मोड दिनु आफैमा गलत थियो। नेतृत्वले नै हो त्यो गरेको। त्यसकारण मैले यो कसले गरेको किन गरेको पहिला निर्क्युल गरौँ न भन्ने बहसलाई केन्द्रमा ल्याउने खोजेँ, कोही पनि मानेन। त यो गरेको त माओवादीले हो नि त। उसँग सोध्नु पर्यो किन गरेको भाइ तिमीले यो भनेर। हामी त्यहाँ एक दिन पनि केन्द्रित भएनौँ र उसको टाउकोमा हाल्ने यस्तो कुरा गऱ्यौँ। एउटै कुरा हामीले के भन्यौँ भने यो अमेरिकी प्रोजेक्ट चाहिँ सैनिक हो, सेना आउँछ, यसमा हामीले चाहिँ बढी विमर्शलाई चाहिँ केन्द्रित गऱ्यौँ। त्यसपछि आफ्नै उद्देश्यले नियमित उडानको रूपमा चाहिँ अमेरिकी निलो यो मिलिट्री कलरको जहाज आयो भने पक्कै यसले हतियार लिएर आयो भन्ने एउटा हाम्रो मनोगत त्रास हो त्यो। त्यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्रसित भएपछि त तपाईँको मनोगत रूपमा तपाईँ टेरिफाई हुनुभयो भने त उपर तपाईँले एउटा ढुङ्गो देख्नुभयो भने तपाईँलाई बम लाग्छ। जरुरी छैन नि त्यो बम नै होला भनेर। यो भयो अमेरिकीहरूको हकमा। अब चाइनाको पनि नियमित चाहिँ भ्रमण हुनसक्छ, हुन सक्दैन र, छिमेकी छ, आदान प्रदान त भइ नै आएको कुरा हो। हाम्रा चाहिँ महिनै पछि जाँदा हुन्छ र कुनै अरू चाहिँ यहाँ एकछिन पनि आउनु हुँदैन र, हुन्छ। तर त्यही कारणले चाहिँ अब उताबाट इन्डियाले के भन्यो, तिमीहरू चाइनातिर ढल्किने हो भने तिमीहरूलाई युक्रेन बनाइदिन्छु भन्यो उसले। अब यो परिस्थितिमा चाहिँ उनको पनि भ्रमण भइरहेछ। त्यसपछि अब कन्फ्युजन भयो यहाँ। अब हामी नेतृत्वलाई विश्वास गर्दैनौँ। अब किनभने शेरबहादुरले खुल्लमखुल्ला चाहिँ युक्रेनको समर्थन गरिदिन पुगे। हामी असंलग्न मुलुक हौँ, त्यो आवश्यकै थिएन। त अहिले हामीले चाहिँ इन्डिया जस्तो मुलुक त रुसको अथवा अमेरिकाको कित्तामा खुल्लमखुल्ला उभिन सकिराखेको छैन भने हामीले हतार गर्नुको त केही पनि कारण थिएन। त्यो बेला बुझेर गरे अथवा के स्वार्थ गरे यो? होइन, उनको त अब अमेरिकी प्रतिको भक्तिभाव होला। किनभने प्रत्यक्ष अमेरिकी लबीको भन्ने भएको छ। अब एमसिसीको कुरा पनि त्यही छ। त्यसकारण मैले भने यो एमसिसीमा दाहिने देब्रे नै होइन क्या। यो कसले गरेको त्यो गर न केन्द्र पहिला। जसले गरेको उसलाई मात्रै थाहा छ कि यो के हो। किनभने यो सिआइएको ट्र्याकबाट आयो कि पेन्टागनको ट्र्याकबाट आयो कि सामरिक उद्देश्यले आयो कि के उद्देश्यले आयो भन्ने कुरा त मसँग जुन तपाईँले अन्तर्वार्ता लिइरहनु भएको छ तपाईँलाई मात्रै थाहा छ नि मलाई आज यहाँ किन बोलाउनु भएको छ भन्ने कुरा कसैलाई पनि थाहा छैन। आफ्नो नेतालाई सोधा भनेर गगन थापाले त भनिदिए नि होइन। त्यो सही कुरा, गगन थापाको त 100% सही छ। किनभने यो त काङ्ग्रेसले ल्याएको त प्रोजेक्ट त होइन नि। यो त इन्टायरली ल्याएको चाहिँ माओवादीले हो र सबै 6वटा सरकारहरू यसमा चाहिँ छन्, त्यसमध्ये एउटा काङ्ग्रेस हो। यति हो नि कुरा। जस्तो महाकाली, जसले जे भने पनि महाकाली ल्याएको त माधव कुमार नेपालले हो। त्यो पनि शेरबहादुरले नै गरेको छ फेरि। तर त्यो ठ्याक्कै ल्याएको त माधव कुमार नेपालले हो नि। तत्त्व कुरा नबुझिकन कराइयो भने गलत ठाउँमा पुगिने रहेछ। मैले चाहिँ यो नेपालको राजनीतिको अभ्यास र नेताहरूको चरित्र हेरेर आफूलाई कुन ठाउँमा पुर्याएँ भने हचुवामा जानु हुँदैन, यिनीहरूले बेच्ने रहेछन् अब भन्ने मलाई थाहा भयो। त्यसो डाक्टर साहब, अन्त्यमा माधव नेपालको अबको राजनीति चुनाव अनि यो पार्टी फुटेपछि अबको अवस्था कस्तो होला छोटोमा भन्नु त? होइन, अब गठबन्धन भयो भने अस्तित्वसम्म रहन सक्छ, गठबन्धन भएन भने वामदेवको नियति हुन्छ। माधव नेपाल त्यो अवस्था पुग्न सक्छ? अर्को कुनै उपाय छैन। गठबन्धन भयो भने अब अस्तित्वसम्म रहला, भएन भने त वामदेव गौतम हुन्छ। केपी ओलीले 13 सिटमा झार्छु काङ्ग्रेसलाई भन्ने कुरा कतिको लोजिक? होइन, अब केपी ओली पनि 13 सिटमा झर्न सक्छन्, त्यो त केही भन्नु सक्दैन। किनभने आखिर त केपी ओलीको पनि ठुलो बदनामी छ, पार्टी विभाजित छ, वामपन्थीहरू विभाजित छन्, अनि केपी ओलीले नै 13 सिट बढाउलान् भन्ने कुराको ग्यारेन्टी के छ र? केही पनि ग्यारेन्टी छैन। तर यो सबै कुरालाई त जनताले त हेरिरहेछ नि त। के निर्णय गर्छ त भोलि जनताले? जस्तो हिजो नाकाबन्दीको बेला हामीहरू जम्मै पालो केपी ओलीको भन्नेमा उभिएको हुनाले त्यसको बेनिफिट एमालेलाई भयो, मतलब वामहरूलाई भयो। अब त अहिले हामी विद्या सुन्दरलाई भन्न सक्छौँ त। अघि हामीले चाहिँ राजेश हमालको कुरा गऱ्यौँ, किन गऱ्यौँ त?
राजेश हमाल कुन पार्टीको कुन विचारको भन्ने त हामीले सुनेको पनि छैन नि। त्यसो भने हामी किन राजेश हमाल भन्दैछौँ त? बाबुराम भट्टराई मेयर उठ्छु भन्दैछन्। यदि बाबुराम भट्टराई मेयरमा उठ्यो भनेदेखि वडा नम्बर 29 को उनको संयोजक म बस्छु भनिसक्नु। मैले भनिसकेको छु। राजेश हमालले आयो भने साथ दिने कुरा गर्नु। अब त म किन म त्यहाँ छु त भन्दा हामीलाई बदलाव चाहिएको छ। तर विद्या सुन्दर भन्छ अझै पनि म हुन पाउँछु भनेर हिजो पनि कुरा गरेको छु नि। ठिक छ, त्यो उनको कुरा हो। अब मैले खुल्लम खुल्ला भने नि नो विद्या सुन्दर सिद्धियो नि त। हिजो त मैले विद्या सुन्दर हेर्दैखेरि विद्या नाम पनि सुन्दर एकदम ठेक किटो छ भनेको थिएँ नि त मैले हिजो। म अहिले त्यो भन्न सक्दिनँ। अब म के भएँ त, एमाले पक्ष भएँ कि विपक्ष भएँ त? त्यस कारणले गुण दोषको आधार भनेकै यही हो। हिजो नाकाबन्दीको विरुद्ध नेपाली जनताहरू थिए, त्यो आकाङ्क्षालाई प्रतिबिम्बन गर्ने काम केपी ओलीले गरे, एमाले गर्यो। मैले भनेको यति मात्रै हो। केपी ओलीमा राष्ट्रवाद देख्ने इत्यादि भने, राष्ट्रवाद भनेको के हो भन्ने नै थाहा छैन केपी ओलीलाई त। म यो कुरा भन्छु, तर आकाङ्क्षा त नाकाबन्दीको विरुद्धमा लड भन्ने हो नि त। त्यो काम त केपी ओलीले गरे त, गरे भन्नु त पर्यो नि त। गरेको कुरालाई गरेको कुरालाई त गरेको त भनिदिनु पर्यो नि त। त्यसको फाइदा त्यहाँ हुन पुग्यो। जस्तो माओवादीलाई आतङ्ककारी हुन्, कुटी कुटी मार्नुपर्छ भन्थे नि त। हामीले खबरदार भन्यौँ नि त। यिनीहरूको मेथड मात्रै आतङ्ककारी हो, तर यिनीहरू आफै आतङ्ककारी होइनन् भन्यौँ नि हामीले। फाइदा उसलाई भयो। पहिलो संविधान सभामा 120 ल्यायो। जब संविधान सभामा आएपछि काङ्ग्रेस एमाले भन्दा भिन्नै त माओवादी पनि देखिएन, यो बेकार छ केटा हो भन्ने। दोस्रो संविधान सभामा 0 भयो, 28 सिटमा आयो। त्यसपछि ओह्रालो लागेको माओवादी अब अस्तित्वमा लड्दैछ। त्यसकारण गुण दोष भनेको यो हो र हामीले यो आधारमा चिजलाई प्रस्तुत गर्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता त्यो हो। अब यसमा पनि मानिसहरू यसो हेर्छन् केपी ओली कहाँ गयो, किन गयो त? राजा ज्ञानेन्द्र कहाँ गयो, किन गयो? केपी ओली कहाँ गएपछि केपी ओली ढल्कियो केसी। अब यी जहाँ त्यसै मैले भने नि, कहाँ पिसा फेर्नुपर्छ, कहाँ स्मोक गर्नुपर्छ, गुरु भनेको के हो, असभ्य बोल्नु कस्तो हो, जहाँ बुझ्दैन बिए पढेको मान्छेले। देख्नुभयो नि तपाईँ, शिक्षा त हाम्रो संस्कृति मन्त्री बोलेको सुन्नुभयो नि? उदाङ्ग भयो सबै। जब देशको संस्कृति मन्त्री त्यो भाषामा बोल्छ भने अनि उसको लठुवा कार्यकर्ता कस्तो हुन्छ भन्नु त तपाईँ? तपाईँको आशा गर्ने ठाउँै छैन नि। संस्कृति मन्त्री त्यो भाषा बोल्छ, कुनै एक्सप्लेनेसन भयो त त्यहाँ? माधव नेपालले कम्युनिटी कस्तो बोली भन्ने त भन्नै सकेन। अनि जहाँ यो किसिमको एउटा दुष्प्रवृत्ति राष्ट्रिय संस्कृतिको रूपमा हावी हुन्छ, किन गोकुल बाँसकोटा यसरी नै बोलेर शहीद भए तपाईँ देखिरहनु भएको छ त। यस्तो प्रवृत्तिलाई त द्रुतसान गर्नुपर्छ हामीले, सक्दैनौँ। तर हामी किन माधव नेपाललाई नै प्रेमाले चलाएको छ, किसान शेषले चलाएको जमुना राजा, माइनस दिज टू देयर इज नो माधव कुमार नेपाल। अनि कसरी चाहिँ त्यो राजनीति चल्छ, कसरी कम्युनिस्ट हुन्छ, कसरी यिनीहरू कम्युनिस्टहरू हुन् त? यिनीहरू त यो बेकारको कुरा हो। यिनीहरू कम्युनिस्टसँग सम्बन्धित मान्छे होइनन्। त्यो भ्रमबाट हामीले मुक्त हुनु सबभन्दा राम्रो हुन्छ। हस्, थ्याङ्क यू। धन्यवाद।